तपाई आफ्नो करियर नेटवर्किङमा बनाउन चाहनुहुन्छ वा तपाईहरु सिसिएनएको लागि तयारी गर्दै हुनुहुन्छ अथवा तपाईको कलेजमा नेटवर्किङको पढाइ हुन्छ र म नेटवर्किङ एकदमै राम्रोसँग सिक्न चाहन्छु भन्ने सोच्नु भएको छ भने तपाईले नेटवर्कमा प्याकेटहरु कसरी ट्रान्सफर हुन्छ नेटवर्क डिभाइसलाई कसरी कनेक्सन गराउने र ती डिभाइसहरुको कसरी कन्फिगरेसन गर्ने यावत कुराहरुको तपाईलाई नलेज हुनुपर्छ र त्यसका लागि तपाईलाई ती नेटवर्किङ डिभाइसहरुको आवश्यकता पर्छ र ती डिभाइसहरु किन्नको लागि हामीलाई धेरै खर्च लाग्छ ती डिभाइसहरु बिना नै तपाईले नेटवर्किङ एकदमै राम्रोसँग सिक्न सक्नुहोस् त्यसका लागि सिस्कोले हामीलाई एउटा सफ्टवेयर प्रोवाइड गर्छ जसको नाम हो सिस्को प्याकेट ट्रेसर सिस्को प्याकेट ट्रेसर सिस्को कम्पनीद्वारा बनाइएको एउटा सफ्टवेयर प्रोग्राम हो जसले नेटवर्किङमा चाहिने सबै डिभाइसहरु र त्यसलाई कसरी कन्फिगर गर्ने त्यो सबै टुलहरु प्रोवाइड गर्छ यो सफ्टवेयरमा तपाईलाई सबै डिभाइसको एउटा भर्चुअल कपी दिन्छ जस्तै स्विच राउटर कम्प्युटर केबल र जति पनि चीज नेटवर्किङमा युज हुन्छ यसमा तपाईले सबै पाउन सक्नुहुन्छ यो सफ्टवेयरलाई प्रयोग गरेर तपाईले आफूले रियल वर्ल्डमा काम गरेको जसरी काम गर्न सक्नुहुन्छ तपाईले नेटवर्किङको प्र्याक्टिकल गर्न सक्नुहुन्छ तपाईको कलेजको ल्याबहरु गर्न सक्नुहुन्छ र आफ्नो नलेजलाई तपाईले बढाउन सक्नुहुन्छ यसमा जति पनि टुलहरु अवेलेबल छन् तिनीहरुले ओरिजिनल डिभाइस जस्तै काम गर्छन् यदि तपाईले यो टुललाई चलाउन र कन्फिगर गर्न सिक्नु भयो भने तपाईले फिजिकल डिभाइसमा पनि सजिलै कन्फिगरेसन गर्न सक्नुहुन्छ र साथीहरु अब हामी ढिला नगरिकन यो सिस्को प्याकेटलाई कहाँबाट डाउनलोड गर्ने र कसरी यसलाई इन्स्टल गर्ने त्यसको बारेमा कुरा गरौँ आउनुहोस् सुरु गरौँ इन्स्टल गर्न त्यसका लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मनपर्ने ब्राउजर खोल्नु होला मैले यहाँ मोजिला फायरफक्स खोल्दैछु तपाईले आफ्नो जुनसुकै मनपर्ने ब्राउजरलाई खोल्न सक्नुहुन्छ मैले यहाँनेर सिस्को प्याकेट ट्रेसर डाउनलोड भनेर हाने तपाईहरुले यहाँनेर सिस्को प्याकेट ट्रेसर नेटवर्किङ सिमुलेसन टुल भनेर देख्नुभयो होला यहाँनेर netcap.com भन्ने वेबसाइट छ तपाईहरु यसमा जानु पर्ने हुन्छ तपाईहरु यसमा क्लिक गर्नु होला यदि क्लिक गरिसकेपछि तपाईहरुले यहाँनेर भ्यू कोर्स भन्ने देख्नु भएको छ यहाँनेरबाट पनि जान सक्नुहुन्छ तपाईहरु तल यहाँनेर कुनै पनि यहाँनेर भ्यू कोर्स लेखेकोबाट जान सक्नुहुन्छ मैले सबैभन्दा पहिला जुन यो भ्यू कोर्सेस भनेर आएको छ यसमा क्लिक गर्छु यो क्लिक गरिसकेपछि तपाईहरुले यहाँनेर स्किल फर अल भन्ने देख्नु भएको होला यसमा क्लिक गर्नु होला म यसमा क्लिक गरे यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ तपाईहरुले यहाँनेर गेटिङ स्टार्टेड विथ सिस्को प्याकेट ट्रेसर भन्नेमा यसमा क्लिक गर्दा पनि हुन्छ तपाईले यहाँनेर जुन यो मान्छे जस्तो लोगो देखिरहनु भएको छ तपाईले यसमा क्लिक गर्दा पनि हुन्छ ल मैले यसमा क्लिक गरे यो क्लिक गरिसकेपछि तपाईलाई यहाँनेर एउटा लगइनको फर्म खुल्छ तपाईले यहाँनेर इमेल र पासवर्ड दिनुपर्ने हुन्छ यदि तपाईहरुले पहिले नै सिस्कोमा अकाउन्ट बनाउनु भएको छ भने तपाईले यहाँनेर इमेल र पासवर्ड हान्न सक्नुहुन्छ मैले चाहिँ अहिले बनाएको छैन म चाहिँ अहिले साइन अप मा क्लिक गर्छु यदि तपाईसँग अलरेडी छ भने यहाँनेर हान्नु होला इमेल र पासवर्ड म चाहिँ अहिले साइन अप मा क्लिक गर्छु नयाँ अकाउन्ट बनाउनको लागि र यहाँनेर हामीलाई क्रिएट अ न्यू अकाउन्ट भनेर देखिएको छ नयाँ अकाउन्ट बनाउनको लागि फर्स्टमा हामीलाई एउटा योर कन्ट्री चुज गर्न भनेको छ हामीले कन्ट्री चुज गरौँ मेरो कन्ट्री अहिले नेपाल हो यहाँनेर इयर अफ बर्थ भनेको छ बर्थ इयर कति हो तपाईको त्यो राख्न भनेको छ मैले कुनै एउटा राख्दे त्यसपछि मन्थ राख्न भनेको छ मैले एउटा कुनै मन्थ राख्दे र तपाईले कन्टिन्यू गर्नु होला कन्टिन्यू गरिसकेपछि तपाईलाई यहाँनेर फर्स्ट नेम लास्ट नेम इमेल पासपोर्ट र कन्फर्म पासपोर्ट लेख्ने भनेको छ म यसमा आफ्नो इन्फर्मेसन फिल गर्छु तपाई पनि गर्नु होला यहाँनेर पासपोर्ट दिँदाखेरि चाहिँ केही रिक्वायरमेन्टहरु छ त्यो रिक्वायरमेन्टहरुलाई चाहिँ तपाईले फुलफिल गर्नुपर्छ नत्र भने तपाईलाई एरर आउन सक्छ यहाँनेर रिक्वायरमेन्टहरु छ एटलिस्ट 8 क्यारेक्टर भनेको छ लोअर लेटर अप्पर लेटर नम्बर एटलिस्ट 1 स्पेशल सिम्बल पासपोर्ट शुड म्याच योर इमेल आईडी एन्ड शुड बी केस सेन्सिटिभ भनेको छ तपाईहरुले यी रिक्वायरमेन्टहरुलाई म्याच गरेर कुनै एउटा आफ्नो पासपोर्ट राख्नु होला मैले यहाँनेर म पासपोर्ट हान्दै छु मेरो यी सबै इन्फर्मेसन फुलफिल भइसकेपछि तपाईले यहाँनेर क्रिएट अकाउन्टमा क्लिक गर्नु होला र सेभ गर्न भनेको छ मैले डोन्ट सेभ गरे र यहाँ हामीलाई केही टर्म्स एन्ड कन्डिसन भनेको छ तपाई पढ्न मन लाग्छ भने यसलाई पढ्नु होला मैले चाहिँ पढेन अहिले यहाँनेर हामीले चाहिँ एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गरौँ यहाँनेर तपाईले यहाँनेर दुईटैलाई
क्लिक गरेर गर्दा पनि हुन्छ, नगरेर यतिकै एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गर्दा पनि हुन्छ। यो एक्सेप्ट भइहाल्छ। म एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गरेँ। यति क्लिक गरिसकेपछि मेरो एकाउन्ट बनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले मिलन भनेर आएको छ। यहाँनिर तपाईँले गर्नुभयो भने तपाईँको नाम आउँछ यहाँनिर। यति गरिसकेपछि तपाईँले यहाँनिर ब्राउज क्याटलगमा क्लिक गर्नु होला र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ लर्निङ क्याटलग भनेर छ। यहाँनिर हामीलाई साइबर सेक्युरिटी, इन्ट्रोडक्सन टु साइबर सेक्युरिटी, यहाँनिर किङ बेसिक भनेको छ। हामीले चाहिँ यहाँनिर गेटिङ स्टार्टेड विथ सिस्को प्याकेट ट्रेसर भन्ने छ, यसमा क्लिक गर्नुपर्छ। तपाईँले पनि यसमा क्लिक गर्नु होला। मैले क्लिक गरेँ। यति गरिसकेपछि तपाईँले यहाँनिर गेट स्टार्टेड भन्ने देख्नुभएको होला, यसमा क्लिक गर्नुहोस्। मैले यसमा क्लिक गरेँ। यति क्लिक गरिसकेपछि तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर केही चिज खुल्दैछ। यहाँनिर अझै खुल्दैछ। मेरोमा नेटवर्क अलि स्लो छ मेरो। यहाँनिर तपाईँले खुलेको देख्नुभयो होला, मोडुल 1 डाउनलोड एन्ड सिस्को प्याकेट ट्रेसर भनेर छ। तपाईँले यसमा क्लिक गर्नु होला। इन्स्टल सिस्को प्याकेट, यसमा क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तल स्क्रल गर्दै जानुहोस्। तपाईँले यहाँनिर फर्स्ट टाइम इन द कोर्स भन्ने छ, यसमा तपाईँ अलिकति स्क्रल गर्नुभयो भनेपछि रिसोर्स एभाइलेबल टु यु भन्ने छ। यसमा तपाईँले यहाँनिर फर प्याकेट ट्रेसर डाउनलोडिङ हेल्प भिजिट यो भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँ अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर तपाईँको कुन अपरेटिङ सिस्टम हो त्यो अनुसार डाउनलोड गर्नलाई यहाँनिर भनेको छ। मेरो अहिले विन्डोज अपरेटिङ सिस्टम हो, तपाईँको म्याक हुनसक्छ, उबन्टु हुनसक्छ। तपाईँले आफ्नो विन्डोज अनुसार डाउनलोड गर्नु होला। मेरो अहिले विन्डोज हो, मैले यहाँ विन्डोजमा क्लिक गरेँ। यति क्लिक गरिसकेपछि हाम्रो यो डाउनलोड सुरु हुन्छ। तपाईँले देख्नुभएको होला यहाँनिर मेरो यो सिस्को प्याकेट ट्रेसर भनेर डाउनलोड भइरहेको छ। केही छिन टाइम लिन्छ यसले। यो नेटवर्क तपाईँको कस्तो छ त्यो अनुसार भर पर्छ। मेरो यहाँ डाउनलोड हुँदैछ अहिले। डाउनलोड छिटो हो। मेरोमा यहाँ डाउनलोड भइसकेको छ। यो 223 MB को छ। तपाईँकोमा इन्टरनेट कतिको फास्ट छ? मेरोमा त धेरै टाइम लाग्यो। मैले यो फास्ट बनाएको छु तपाईँलाई पनि झ्याउ नलागोस् भनेर। अब हामी यसलाई खोल्नतिर लागौँ। यसलाई खोल्नु होला। यसमा राइट क्लिक गरेर सो इन फोल्डर गर्नुहोस्। सो इन फोल्डर गरेँ र यहाँनिर मेरो सिस्को प्याकेट ट्रेसर भन्ने देखिएको छ। यसमा तपाईँले राइट क्लिक गरेर यसलाई ओपन गर्नुहोस्। यहाँनिर तपाईँले यस गरिदिनु होला र तपाईँ यहाँनिर एक्सेप्ट द एग्रिमेन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। यसमा पनि तपाईँ नेक्स्ट गर्नुहोस्। यहाँनिर क्रिएट अ डेस्कटप सर्टकट भनेको छ, क्विक लन्च भनेको छ। यसमा दुवैमा टिक लगाएर तपाईँ नेक्स्ट गर्नुहोस् र इन्स्टलमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर तपाईँ अहिले नै लन्च गर्ने हो भने यसलाई लन्चमा टिक लाउनु होला, नभए नलाउँदा पनि हुन्छ। र मैले फिनिस गरिसकेँ र तपाईँले यहाँनिर तपाईँको एप्लिकेसन स्टार्ट हुँदाखेरि मल्टिपल युजरले युज गर्न सक्छन् भनेर चाहिँ पर्मिसन मागेको छ। तपाईँले यस गरिदिनु होला। यति गरिसकेपछि हाम्रो यो सिस्को प्याकेट ट्रेसर ओपन हुँदैछ। यहाँनिर तपाईँले फर्स्ट टाइम खोल्दाखेरि यहाँनिर सेक्युरिटीको लागि केही चिज सो हुन्छ। तपाईँले यसमा सिम्पली पब्लिक नेटवर्कमा क्लिक गरेर तपाईँले यहाँनिर अलाउ एक्सेसमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा नेटवर्किङ एकाडेमी भन्ने छ, एउटा स्किल फर अल भन्ने छ। यहाँनिर तपाईँले देख्नुभएको होला किप मी लगइन इन फर 3 मन्थ भनेको छ। यदि तपाईँले यसमा अन गर्नुभयो भने तपाईँको यो सिस्को 3 मन्थसम्म चाहिँ तपाईँले लगइन गर्नु पर्दैन। यदि तपाईँले 3 मन्थ पछि पनि खोल्नुभयो भने तपाईँलाई चाहिँ फेरि लगइन गर भनेर चाहिँ यसले भन्छ। मैले यसमा चाहिँ अन गरेर स्किल फर अल जुन यहाँ देखिरहेको छ यसमा तपाईँहरूले क्लिक गर्नु होला र यति गरिसकेपछि हामीलाई यसले लगइन माग्छ। अघि हामीले जुन एकाउन्ट बनाएको थियौँ त्यही एकाउन्टलाई हामीले यहाँनिर राख्छौँ। इमेल र पासवर्ड हानिसकेपछि तपाईँ यहाँनिर लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि यहाँनिर सेभ गर्ने भनेको छ, नेभर गरेँ मैले। र यति गरिसकेपछि सक्सेसफुली लगइन भएको छ सिस्को प्याकेट ट्रेसर। मैले यसलाई क्लोज गर्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिस्को प्याकेट ट्रेसरको होम इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफूले सोचेको आफ्नो माइन्डमा आएको जस्तोसुकै नेटवर्किङको कामहरू पनि गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर राउटरहरू लिन सक्नुहुन्छ। यहाँनिर तपाईँले पिसीहरू लिन सक्नुहुन्छ। पिसीहरू तपाईँले यहाँनिर स्विचहरू लिन सक्नुहुन्छ। स्विचहरू भयो
हैन यिनीहरूलाई कनेक्सन गराउन सक्नुहुन्छ त्यसको लागि तपाईले वायर लिन सक्नुहुन्छ तपाईले वायर लिएर यिनीहरूलाई कनेक्सन गराउन सक्नुहुन्छ यसपछिको भिडियोमा सायद मैले नेटवर्किङको केही ल्याबहरू गर्नेछु यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला यस च्यानलमा मैले कोडिङसँग जस्तै नेटवर्किङसँग टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू लिएर आउने गर्दैछु तपाईहरुलाई पनि यस्तै भिडियोहरू हेर्न मन पर्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला म तपाईहरुसँग भेट्ने छु अर्को भिडियोमा तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार